बुढो हात्तीले जसरी नै पहिला कुरा नसुन्ने पछि बल्ल चिच्चाउने गरेर जनताको अगाडि हामीसँग बन्दुक छ, हामीसँग यो छ, हामीसँग गुन्डा छन् भनेर भन्नुको अर्थ के? र ती घटनाहरू विद्यार्थी राजनीतिको गर्विलो इतिहासमा एउटा कलङ्कका रूपमा हुन्। तिनीहरूलाई विस्थापित गर्दै हामी सबै सङ्गठनहरू विद्यार्थी आन्दोलनलाई कसले कति बेला अगाडि बढाउने भन्ने कुरा आउँछ। नामको शिक्षक झोला बोकेर उहाँहरू छिर्नुहुन्छ नियुक्ति लिन, नेताको पछि लागेर नियुक्ति लिने र अन्तिममा गएर नेकपाको सरकार आएपछि यहाँ त ठुलो बुटो रहेछ भनेर अनि बल्ल बाटोमा उफ्रेर त कहाँ हुन्छ? तब हामीले पक्कै पनि यो जुन टायर बाल्ने, तालाबन्दी गर्ने कार्यक्रमहरू हामीले पक्कै पनि कम गरेका छौँ। समाजमा चाहिने आमूल परिवर्तनहरूको लागि युवाहरूमा जोस जागर भर्न र आमूल परिवर्तन ल्याउनका लागि विद्यार्थी सङ्गठन सदैव आवश्यक हुनेछ। नेपाली काङ्ग्रेसले भन्दा पहिला अनिर आशाबुले कुरा उठाएको छ। Broadcasting live worldwide. असल साथी रेडियो। नमस्कार, कार्यक्रम असल संवाद लिएर म प्रकाश उपस्थित भएको छु। कार्यक्रम असल संवाद तपाईँ असल साथी मिडिया युट्युब च्यानल लगायत इन्टरनेटका अरू माध्यमहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम असल संवादमा विशेष गरी हामी राजनीति सम्बन्धी, शैक्षिक सम्बन्धी, सामाजिक विषयवस्तु कुराहरू उठाउने कोसिस गर्दै आइरहेका छौँ। आज पनि त्यसै सिलसिलालाई जारी राख्दै तर आज अलि पृथक रूपमा कार्यक्रम अघि बढ्नेछ भन्ने अपेक्षा गरेको छु। किनभने आज राजनीतिक विषय मात्र पनि छैन र शैक्षिक विषय मात्र पनि छैन। आज दुवै संयुक्त रूपमा दुवै विषयलाई जोडेर अघि बढ्ने कोसिस गरेका छौँ। शैक्षिक विषय र राजनीतिक विषय भन्ने बित्तिकै शिक्षामा राजनीतिले यसरी डेरा जमाएको छ कि मानौ शिक्षाको अवस्था कठै भन्ने अवस्थाको भएको छ भन्ने पनि लाग्छ र कतिपय अवस्थामा हामीले देखेका पनि छौँ। त्यसै अनुरूप कुराकानी गर्नका लागि आज स्टुडियोमा निम्तो गरेको छु एकजना त्यस्ता व्यक्ति, युवा विद्यार्थी नेता हुनुहुन्छ जो अनिराश्यब्यू पोखरा विश्वविद्यालयको विद्यार्थी नेताको रूपमा काम अघि बढाइराख्नु भएको छ र उहाँ अहिले पोखरा विश्वविद्यालय सम्बद्ध पोखरा इन्जिनियरिङ कलेजमा 4औं सेमेस्टरमा अध्ययनरत पनि हुनुहुन्छ। ढिला नगरिकन कार्यक्रममा यस्तै समसामयिक विषयहरूलाई उठान गर्ने जमर्कोका साथ कार्यक्रममा स्वागत गरौँ आजको अतिथि पवन लम्सालजीलाई। स्वागत छ पवन लम्सालजी। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? हजुर एकदम। अनि पढाइ कस्तो चल्दैछ? कोरोनाको बेला होइन, अब भौतिक रूपमा कलेज गएर पढ्न नसके तापनि अनलाइनमा क्लास गइरहेको छ होला, कस्तो भइरहेछ पढाइ? पक्कै पनि अब कोभिड-19 को यो विश्व महामारीले समग्र क्षेत्रमा जुन आफ्नो असर देखाइरहेको छ, यसैले गर्दाखेरि शिक्षा क्षेत्रमा पनि अझ खास गरी भन्दाखेरि नेपाली शिक्षा जुन एउटा सिस्टम छ, पहिलेदेखि चलिआएको परम्परागत सिस्टमलाई नै परिवर्तन गर्ने तरिकाले एउटा नयाँ जुन प्रविधिको प्रयोग सुरु गरिएको छ। विशेष गरी अनलाइन क्लासहरू, अनलाइन इक्जामहरू, असाइनमेन्टहरू यिनीहरू सबै अनलाइन हुन गइरहेका छन्। यी कुराहरूमा अब घुलमिल हुन पक्कै पनि आम विद्यार्थीहरूलाई अलिकति समय त लाग्छ नै। त्यसैले अब हामीले पनि अनलाइन कक्षाहरू विगतका 5-6 महिनादेखि अनलाइन कक्षाहरू लिइरहेका छौँ। अनलाइन कक्षा साथसाथै अनलाइन इक्जाम पनि दियो, इन्टरनल इक्जामहरू। यसका साथै अब हाम्रो चाहिँ पोखरा विश्वविद्यालयले बोर्ड इक्जामको लागि रुटिन निकालिसकेको छ र अहिले चाहिँ अहिलेको यो अनलाइन सेमेस्टरलाई यहीँ रोकेर हामी चाहिँ विशेष गरी अब हुने बोर्ड इक्जामको लागि भौतिक नै गर्ने भन्ने जस्तो कुरा छ। त्यो भौतिक बोर्ड परीक्षाको लागि हामी तयारीमा छौँ। तयारीमा हुनुहुन्छ? हजुर। अनि समग्रमा विद्यार्थीलाई होइन आफ्नै अध्ययनलाई अगाडि बढाउनको निम्ति धौधौ हुन्छ, कसरी पढ्ने, के गर्ने भन्ने अवस्था हुन्छ। अब तपाईँ त आफ्नो पढाइ सँगसँगै राजनीतिलाई पनि आफ्नो जीवनको एउटा हिस्साको रूपमा अघि लगिराख्नु भएको छ होइन, कस्तो हुँदो रहेछ पढाइ सँगसँगै राजनीति लाँदाखेरि? आफ्नो पढाइलाई कतिको असर पर्दो रहेछ अथवा के हुँदो रहेछ? खासमा अब विद्यार्थी राजनीति भन्नु नै जुन शब्द छ, त्यो शब्दमा सुरुमा नै राजनीति भन्दा पहिला विद्यार्थी आएको हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि पढाइ भनेको हाम्रो विशेष गरी प्रथम प्राथमिकतामा पर्छ। र पढाइ पनि कस्तो हुन्छ भन्दा आफूले मात्र पढेर आफ्नो लागि मात्र बोलेर विद्यार्थी जीवनमा भोगिने जुन समस्याहरू छन्
एक्लै समाधान गर्छु, मेरो मात्र कुरा गर्छु भनेर समाजमा जुन एउटा समाजको परिकल्पना गरियो मानव जातिले त्यसको विपरीत हुन्छ। हामी विकास क्रमको पङ्क्तिमा उल्टो दिशामा हिँडेको जस्तो हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म पढ्दाखेरि पनि ग्रुप स्टडीमा नै पढ्दाखेरि राम्रो हुन्छ, किनभने कसैले कुन टपिक जानेको हुन्छ, कसैले कुन टपिक जानेको हुन्छ। त्यसरी नै ग्रुप स्टडी जसरी गरिन्छ त्यसरी नै राजनीति भनेको पनि खासमा विद्यार्थी राजनीति भनेको विद्यार्थी आन्दोलनको आफ्नो एउटा जुन गर्विलो इतिहास छ त्यो इतिहास आफ्नो ठाउँमा नै छ, त्यो एकदम सम्मानीय इतिहास छ। त्यसबाहेक विद्यार्थी राजनीतिको मूल भाव भनेको विद्यार्थीलाई सहयोग गर्ने, विद्यार्थीका जायज मागहरू प्रशासन समक्ष पुर्याउनको लागि जुन एउटा पुलको भूमिका खेल्ने विद्यार्थी नेताहरू हुन्छन् उनीहरूले पक्कै पनि आफ्नो पढाइलाई एक ठाउँमा राखेकै हुन्छन्। त्यो बाहेक आफूले, आफ्ना साथीहरूले, आम विद्यार्थीहरूले भोगेका समस्याहरू प्रशासन समक्ष पुर्याउनको लागि जति पनि समय खर्च हुन्छ भनिन्छ नि त्यसलाई चाहिँ समय खर्च भएको रूपमा हेरिँदैन, किनभने त्यो भनेको आज मेरो एउटा कुनै विद्यार्थी साथीले एउटा समस्या भोग्दैछ भने भोलि त्यो ठाउँमा म पनि हुन सक्छु र मैले मेरो समस्या भोग्दाखेरि जसरी आफूले टाइम म्यानेज गरेर प्रशासन समक्ष जान्छु म त्यसरी नै मेरो साथीको लागि पनि हामी कलेक्टिभ रूपमा जाउँ भन्ने जुन एउटा अवधारणा छ त्यसले नै अहिलेको प्रेजेन्ट सिचुएसनको विद्यार्थी राजनीति धानेको छ र त्यसले गर्दाखेरि पढाइ र विद्यार्थी राजनीति सँगसँगै जान्छ। यसले गर्दाखेरि कहिल्यै पनि आफ्नो पढाइलाई छोडेर राजनीति मात्र गर्छु, म भोलिको दिनमा राजनीतिमा यो लेभलमा माथि पुग्छु, मैले यो पद पाउँछु, मैले यो सत्तामा पुग्छु, म यो गर्छु त्यो गर्छु भन्ने जुन एउटा सोच छ नि उनीहरू चाहिँ विद्यार्थी राजनीतिमा ग्राउन्ड नभएको नेता भनिन्छ क्या हामीले। उनीहरू भनेको जस्तै अब आफ्नो माउ पार्टीसँग सम्बन्धित कुनै एकजना नेतालाई समात्ने, उनीहरूको पछि हिँड्ने, झोला बोक्ने हैन, झोले कार्यकर्ता जुन भनिन्छ, अरिङ्गाल भनिन्छ, उनीहरूको जसरी समय व्यर्थ नगरिकन आफ्नो पढाइलाई साथसाथ लिएर गएर आफ्ना विद्यार्थी साथीहरू, आम विद्यार्थीहरूका समस्याहरू प्रशासन समक्ष लगेर पुलको जुन एउटा भूमिका निर्वाह गरिन्छ त्यसले गर्दा पक्कै पनि विद्यार्थी राजनीति र पढाइ सँगसँगै नै गइरहेको छ। भनेपछि तपाईँ अब विशेष गरेर भन्नुपर्दा कुनै एउटा नेताको झोला मात्रै बोकेर अघि बढ्नु आजको दिनमा होइन, हामी जस्तो विद्यार्थी युवा नेताहरूले त्यस्तो कदम चाल्यो भने हाम्रो देशको विकास जुन गतिमा अहिले भइरहेको छ यो विकास भन्दा पनि समग्र रूपमा सबै क्षेत्रमा विनाशकारी भूमिका नै खेलिरहेको छ होइन। किनभने आफू जुन सिद्धान्तमा हिँडिन्छ पक्कै पनि त्यो सिद्धान्तमा हिँड्दा नराम्रो त भएन, तर पनि कुनै एउटा सीमित व्यक्तिको पछि मात्र लाग्दाखेरि उसले सही गर्दा सही भन्न त कुनै आपत्ति भएन, तर गलत गर्दा पनि सही नै हो भनेर ठोकुवा गरिराख्दाखेरि अब हामी समग्र रूपमा हेर्दा होइन अब आर्थिक हिसाबले, सामाजिक हिसाबले सबैतिर अलिकति नराम्रो गतिमा अघि बढिरहेको देख्छौँ। तर आज हामी विशेष गरेर शैक्षिक सम्बन्धी कुराकानी गर्ने हुनाले यसले शैक्षिकमा धेरै असर पार्छ नि होइन? पक्कै पनि विद्यार्थी राजनीति, विद्यार्थी आन्दोलन, विद्यार्थीको जुन एउटा भूमिका हुन्छ राष्ट्रप्रति, त्यो भनेको प्रथम भूमिका भनेको आफूले सिकेर भोलिको दिनमा आफ्नो राष्ट्रलाई चाहिने जुन एउटा स्किल मेन पावर हुन्छ आफू त्यो बनेर राष्ट्रलाई सहयोग गर्ने, त्यो पक्कै पनि एउटा प्रथम भूमिका छँदैछ। त्यसबाहेक भनेको विद्यार्थीको अर्को एउटा भूमिका जुन राजनीतिमा, जुन शासन सत्तामा एउटा आफ्नो छुट्टै नाम बनाएको छ त्यो भनेको विद्यार्थी राजनीति भनेको सदैव प्रतिपक्षी राजनीति हुन्छ। प्रतिपक्षी राजनीति भनेको कस्तो भन्दाखेरि अहिले जस्तै उदाहरणका लागि म नेपाल कम्युनिस्ट पार्टी सम्बन्धित अनिरासवी विद्यार्थी सङ्गठनको एउटा कार्यकर्ता हुँ। हजुर, त्यसले त्यो भन्दै गर्दाखेरि आज मेरो पार्टीको सरकार छ र म प्रतिपक्षी हुनुको अर्थ यो होइन कि म नेपाली काङ्ग्रेससँग अथवा अरू कुनै प्रतिपक्षी दलहरूसँग सम्बन्धित भएर नेपाल कम्युनिस्ट पार्टी खत्तमै हो भनेर हिँड्ने मेरो त्यो कुरा हुँदैन। विद्यार्थी राजनीति भनेको कस्तो हुनुपर्छ भन्दाखेरि सही गर्दाखेरि तपाईँले यो काम गर्नुभयो, सही गर्नुभयो, यसले गर्दाखेरि विद्यार्थीहरूलाई यति फाइदा भयो, युवाहरूलाई यति फाइदा भयो, आम नेपाली जनताहरूलाई यति फाइदा भयो भनेर त्यो भन्ने एउटा सकारात्मक पाटो जुन आफ्नो पार्टीलाई जुन एउटा हौसला प्रदान गरिन्छ त्यो छँदैछ। त्यसबाहेक पनि गलत गर्दाखेरि तपाईँ मेरो नेता हो तर तपाईँले यो कुरा गलत गर्नुभयो, यस्तो नगरेको भए यो फाइदा हुन्थ्यो, तपाईँले यो गर्नाले नेपाली जनतालाई यति घाटा भयो भनेर जुन एउटा आफूले प्रतिपक्षी रोल खेल्न सकिन्छ नि त्यो नखेल्नु भनेको विद्यार्थी आन्दोलनलाई त्यही ठाउँमा रोकेर आफ्नो स्वार्थ पूर्तिको लागि मात्र झोला बोक्नु। त्यसैले गर्दा कुनै एउटा सीमित एउटा कलेज जुन अध्ययन गरिन्छ त्यसलाई एउटा बाटो र मार्ग बनाएर त्यो माथिको झोला बोकेर आफ्नो राजनीति करियरलाई मात्र माथि उकास्ने,
तर समग्र देशको विकासलाई चाहिँ विनाशतर्फ धकेल्ने बाटो मात्रै हुनेछ होइन। एकदम। अब हामी यो त समग्रमा देशको कुरा भयो समग्रमा होइन। अब तपाईँ पोखरा विश्वविद्यालयको अनिरासविको एउटा विद्यार्थी नेता कार्यकर्ताको हिसाबले अघि बढिराख्नु भएको छ। पोखरा विश्वविद्यालयको पढाइ र त्योसँग सम्बन्धित राजनीतिक अवस्था कस्तो छ? पोखरा विश्वविद्यालयको शैक्षिक कुरा गर्दाखेरि पोखरा विश्वविद्यालय लगभग 40,000 विद्यार्थीहरू अध्ययन गर्छन्। नेपालकै त्रिभुवन विश्वविद्यालय पछिको दोस्रो ठुलो विश्वविद्यालय भनेर चिनिन्छ। पोखरा विश्वविद्यालयमा शैक्षिक गतिविधिहरू धेरै नै छन्, शैक्षिक स्तर एकदम गुणस्तरीय छ। तर नेपाल सरकारले विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय मात्र हो भन्ने जुन एउटा उनीहरूको एउटा पुरानो सोच छ, त्यसले गर्दाखेरि चाहिँ पोखरा विश्वविद्यालयको समग्र शिक्षा र त्यहाँभित्र भएको राजनीतिको खेल कस्तो भइरहेको छ भन्दा, जस्तै उदाहरणको लागि पोखरा विश्वविद्यालय अझै पनि नेतृत्वविहीन छ। हामीसँग कुलपतिको रूपमा प्रधानमन्त्री हुनुहुन्छ, सहकुलपतिको रूपमा शिक्षा मन्त्री हुनुहुन्छ। उहाँहरू बाहेक हामीले डे टु डे इन्काउन्टर गर्ने भनेको हाम्रो उपकुलपति भनेको भिसी, रजिस्ट्रार, त्यसपछि इक्जाम कन्ट्रोलर, डिनहरू, उहाँहरूको पद पूर्ति हुन सकेको छैन। जस्तै विगतको 10 महिनासम्म भिसीको पद पूर्ति भएन। त्यसपछि मात्र राजनीतिक खिचातानीले कता कता के गरेर एकजना भिसी नियुक्त हुनुभयो। त्यो बाहेकका अरू पोस्टहरू अझै पनि खाली नै छन्। त्यसले गर्दा पक्कै पनि त्यहाँको राजनीतिले गर्दाखेरि, त्यहाँका शिक्षकहरूको राजनीतिले गर्दाखेरि, त्यहाँका अब पार्टीकै नेताहरूले कतिपय शिक्षकहरूलाई तपाईँलाई म यो पोस्ट दिन्छु, तपाईँ हाम्रोमा आउनुहोस्, तपाईँ जतिको बौद्धिक मान्छे हाम्रो पार्टीमा आउनुपर्छ न, जति शिक्षकहरूलाई राजनीतिमा जति ल्याउनुहुन्छ त्यसले गर्दाखेरि के भइरहेको छ भने उहाँहरूको खिचातानीले गर्दा हामीले भिसी पाएनौँ, हामीले रजिस्ट्रार पाएनौँ, हामीले डिन पाएनौँ, हाम्रा समस्याहरू राख्ने हामीले मान्छे पाएनौँ, हाम्रो नेतृत्व भएन, हाम्रो विश्वविद्यालय अभिभावकविहीन भयो। यस्तो समस्या पक्कै पनि त्यहाँको जुन भित्रको राजनीति छ त्यसले गर्दाखेरि शैक्षिक गुणस्तरमा अलिकति पोखरा विश्वविद्यालय अब खस्किने हो कि भन्ने एउटा प्रश्नवाचक चिन्ह पक्कै पनि उठेको छ। तर त्यस विपरीत त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको लगनशीलता, त्यहाँ पढाउने शिक्षकहरूको जुन एउटा विद्यार्थीलाई म भोलिको दिनमा मेरो विद्यार्थीले देशमा यो गरोस्, इमान्दारिता जुन छ शिक्षकहरूको, उहाँहरूलाई पनि कस्तो हुँदो रहेछ भने कतिपय शिक्षकहरू हुनुहुन्छ नामको शिक्षक, झोला बोकेर उहाँहरू छिर्नुहुन्छ नियुक्ति लिन, नेताको पछि लगाएर नियुक्ति लिने र उहाँहरूले जुन शिक्षा क्षेत्रमा योगदान गर्छु भनेर जुन एउटा ठाउँमा पुग्नु भएको छ नि, त्यो ठाउँमा उहाँहरू पुगेपछि उहाँहरूले आफ्नो कर्तव्यबाट बाहिर हट्ने, उहाँहरूले जुन एउटा शिक्षण पेसा जस्तो गरिमामय पेसामा छिरिसकेपछि विद्यार्थीलाई यो बनाउँछु, भोलिको दिनमा मेरो विद्यार्थी कुशल इन्जिनियर भयो। एउटा मान्छेले नेपालमै अब जस्तै हामीले नेपालमा चाहिँ इन्जिनियरहरूको अथवा आर्किटेक्चरहरूको त्यति भ्यालु हुन्छ जस्तो मलाई लाग्दैन, किनभने अझै पनि त्यो कन्टेक्स्ट आइसकेको छैन। तर बाहिर हेर्नुहोस् तपाईँहरूले, जति पनि ठुला ठुला मोनुमेन्टहरू हुन्छन्, जति पनि ठुला ठुला बिल्डिङहरू हुन्छन्, आर्टिफ्याक्टहरू हुन्छन्, त्यसमा आर्किटेक्टहरूले गरेको काम, इन्जिनियरहरूले गरेको काम, जति पनि उनीहरूले गरेको कामको जति हौसला दिइन्छ नि उनीहरूलाई, जस पाउँछन् उनीहरूले, त्यो नेपालमा नपाइरहेको अवस्था छ। तर भोलिको दिनमा जब हामीले यो पुल भनेको विश्वकै नमुना पुल हो, यो फलानो इन्जिनियरले बनाएको भनेर जब त्यो पुलको माध्यमबाट इन्जिनियर जब विश्व प्रख्यात हुन्छ, नेपालमा सबैले चिन्छन्, त्यो पछि के हुन्छ, यो इन्जिनियरलाई कसले पढाएको त भन्दा शिक्षकको नाम पनि आउँछ नि त। हो, त्यो कुरालाई गर्व लिएर गर्वका साथ पढाउने शिक्षकहरू पनि हुनुहुन्छ पोखरा विश्वविद्यालयमा। उहाँहरूको जुन एउटा जुन आफ्नो कर्तव्यलाई जसरी पालना गर्नुभएको छ र त्यसका साथसाथै विद्यार्थी साथीहरूले जसरी पढिरहनु भएको छ, त्यसले गर्दा पोखरा विश्वविद्यालयको समग्र शैक्षिक गतिविधिहरू आजसम्म रोकिन गएको छैन। यो अब कोभिड-19 को कारणले गर्दाखेरि एउटा सेमेस्टरको बोर्ड इक्जाम रोकिएको थियो, तर त्यसलाई पनि शैक्षिक क्यालेन्डरमा फेरि लैजाने भनेर परीक्षाको जुन तालिका सार्वजनिक भइसकेको छ, त्यसले गर्दाखेरि शैक्षिक गुणस्तर खस्किँदैन, शैक्षिक गुणस्तर आफ्नै ठाउँमा छ भन्ने जुन एउटा प्रत्याभूति त प्राप्त भएको छ। तर त्यहाँभित्र हुने राजनीतिक खिचातानीले गर्दा पक्कै पनि भोलिको दिनमा पोखरा विश्वविद्यालयलाई अहिलेको पोखरा विश्वविद्यालय भन्दा कम गुणस्तरको बन्न जान्छ कि भन्ने एउटा प्रश्नवाचक चिन्ह चाहिँ पक्कै पनि छ। अनि जस्तै अहिले कुरा गर्नुभयो जुन राजनीतिक नियुक्तिको कुरा पनि आयो होइन, जस्तै पोखरा विश्वविद्यालयमा धेरै वर्ष भइसक्यो होइन, उसले आफ्नो शैक्षिक गतिविधि धेरै वर्ष राम्रोसँग पनि गर्दै आइरहेको छ। तर आजको दिनमा जुन हिसाबले
उसको गुणस्तर वृद्धि हुनुपर्ने त्यो किसिमले भएको छैन र यसको मुख्य कारक तत्त्वको रूपमा राजनीतिक नियुक्ति पनि हो कि भन्दाखेरि म गलत हुन्छु कि हुँदैन? यस्तो हुन्छ, राजनीतिक नियुक्ति भन्दैमा कसैले पनि कुनै सरकारले पनि कुनै कुलपति अथवा सहकुलपतिले आफ्नो साइडमा बसेर झोला भिरेको मान्छेलाई मात्र राख्ने भन्ने हुँदैन। हजुर। किनभने जब पोखरा विश्वविद्यालयको विधानमै उपकुलपति हुनको लागि कति योग्यता चाहिने भन्ने कुराहरू त्यहाँ लेखेको छ। त्यसले गर्दाखेरि आफू शिक्षण पेसामा लागेर आफूले त्यो भूमिका निर्वाह गर्न सक्ने योग्यता नभइकन कोही पनि त्यो ठाउँमा आउँदैन। राजनीतिक नियुक्तिले गर्दाखेरि जो पाए त्यही गएर भोलिको दिनमा पोखरा विश्वविद्यालयको अभिभावक बन्न चाहिँ पक्कै पनि पाउँदैन। त्यसले गर्दाखेरि राजनीतिक नियुक्तिले नै गर्दाखेरि पोखरा विश्वविद्यालयको शैक्षिक गुणस्तर खस्केला भन्न चाहिँ मिल्दैन। तर चरम राजनीतिक नियुक्ति जब हुन्छ, चरम भन्नाले कस्तो भन्दाखेरि जस्तै भागभण्डाको खेल हुन्छ, योग्यताको 60 पोइन्ट राख्यो, राजनीतिक पार्टीको 100 पोइन्ट राख्यो, 160 पोइन्टमा उसलाई मार्किङ गरेर अगाडि पुर्यायो। मेरो पार्टीको सरकार छ, मेरै मान्छे भिसी आउँछ, त्यस्तो भन्यो भने चाहिँ त्यो चरम राजनीतिक नियुक्ति जब हुन्छ तब चाहिँ पक्कै पनि शैक्षिक गुणस्तरमा राजनीतिक नियुक्तिले ठुलो असर पार्छ र त्यसलाई न्यूनीकरण गर्नको लागि खुल्ला नियुक्तिमा हामी पक्कै पनि जानुपर्छ। जुन यसलाई समग्र रूपमा भन्दाखेरि चाहिँ राजनीतिक नियुक्तिले कुनै पनि शैक्षिक संस्थाको गुणस्तर, जुन शिक्षाको गुणस्तरलाई असर गर्दैन, तर गलत नियतले गरेको राजनीतिक नियुक्तिले चाहिँ असर पार्छ भन्दा बुझ्दा भयो। किनभने कसैको राजनीतिक नियुक्ति हुन्छ नि त, जस्तो अघि तपाईँले पनि भन्नुभयो चरम राजनीति भयो, जुन 100 र 60 को भागभण्डाको कुरा पनि एउटा उदाहरणको रूपमा दिनुभयो होइन, त्यो गलत नियत भयो नि त। आफू त्यहाँ गइसकेपछि आफ्नो धेरै स्वार्थ पनि हुन सक्छन्, त्यस्तो हिसाबले कुनै पोस्टमा आफू जान्छ भने त्यो चाहिँ गलत भयो। पक्कै पनि राजनीतिक नियुक्ति भन्दै गर्दाखेरि राजनीतिक नियुक्तिको कुरा कस्तो छ भने कतिपय साथीहरूले राजनीतिक नियुक्ति नै गलत हो भनेर भन्नुहुन्छ। म त्यो चाहिँ भन्दिनँ, किनभने राजनीतिक नियुक्ति भन्दैमा अब मैले पहिल्यै भनिसकेँ, चरम राजनीतिक नियुक्ति जब हुन्छ, विधान विपरीत राजनीतिक नियुक्ति जब हुन्छ तब मात्र त्यसले असर पार्ने हो। उदाहरणको लागि हामीले हिजो मात्र हेर्न सक्छौँ, राष्ट्रपतिले नयाँ अध्यादेश जारी गर्नुभएको छ। संवैधानिक नियुक्तिहरूमा हिजोको दिनमा संवैधानिक परिषदको बैठक बस्नको लागि गणपूरक सङ्ख्या कति थियो? सबैको लोकतान्त्रिक विधि पद्धतिबाट आउनको लागि सबैको राय लिएर त्यो मान्छे कतिको योग्य छ, त्यो मान्छे त्यसलाई त्यो नियुक्ति दिँदा कतिको फरक पर्छ, त्यसले त्यो आफू जाने जुन एउटा ठाउँ छ त्यसमा काम गर्न सक्छ कि सक्दैन भनेर सबैजना बसेर बैठक बसेर उसको योग्यतालाई, उसको क्षमतालाई हेरेर नियुक्ति गरिन्थ्यो। तर हिजोको अध्यादेशले के गरेको छ, चरम राजनीतिक नियुक्ति त्यहाँबाट आएको छ। हिजोको अध्यादेशले नै के भनेको छ भने प्रधानमन्त्री सहित 3 जना मात्र भए पुग्ने भनेपछि संवैधानिक निकायहरू, राष्ट्रका सबैभन्दा शक्तिशाली निकायहरूमा 3 जना मान्छेहरू कोठाभित्र बसेर यसलाई दिम भनेर दिने, त्यो भनेको चरम राजनीति हो। यो चरम राजनीति पनि कसरी भयो भन्दाखेरि अध्यादेश ल्याउने पनि एउटा वातावरण हुन्छ। कुनै किसिमले कहिले सरकारलाई अप्ठ्यारो पर्यो भने अध्यादेश ल्याउनेको। तर अहिले नेकपाको सरकार छ, 2/3 लगभग बराबरको सरकार छ, उनीहरूलाई केही पनि गाह्रो छैन। उनीहरूलाई चाहियो भने उनीहरूले विधिका साथ गर्न सकिन्छ। ढोकाबाट भित्र छिर्न सकिन्छ नि उनीहरू झ्यालबाट भित्र छिरेर 3 जना एउटा कोठामा बसेर ल यसलाई यो तेरो मान्छेलाई यो मेरो मान्छेलाई यो भनेर गरे नि। यो भनेको बल्ल चरम राजनीतिक नियुक्ति भयो। यसले चाहिँ पक्कै पनि जुनसुकै क्षेत्रमा एकदम गलत इम्प्रेसन पार्छ। ज्वलन्त उदाहरण भयो एकदम हैन। जस्तै अब हामी शैक्षिकतर्फ नै फर्क्यौँ हैन, जस्तै पोखरा विश्वविद्यालय एउटा सीमित एउटा विश्वविद्यालय भन्दा पनि धेरै विश्वविद्यालय छन् हैन, त्रिभुवन विश्वविद्यालय छ, पूर्वाञ्चल विश्वविद्यालय छन् र समग्रमा हेर्दाखेरि पोखरा विश्वविद्यालयलाई जुन राम्रो गुणस्तर शिक्षामा हुनको निम्ति स्थानीय तहबाट पनि धेरै सहयोग समर्थन चाहिन्छ र केन्द्रीय स्तरबाट पनि उसको समर्थन बिना, उसको सहयोग बिना त हाम्रो स्थानीयले मात्रै राम्रो गर्छु भन्दा पनि अगाडि बढ्न नसक्ला। यही हिसाबमा कुरा गर्दा केन्द्रीय स्तरबाट, स्थानीय स्तरबाट के कस्ता सहयोग समर्थनहरू छन् तपाईँको जुन एउटा नेताको हिसाबले के देख्नु भएको छ? पक्कै पनि विश्वविद्यालय भनेको राष्ट्रको एउटा अभिन्न अङ्ग हो। विश्वविद्यालय आफै स्वतन्त्र रूपमा चल्ने भनेको एउटा आइडियल कन्डिसन हो, त्यो कहिले हुन्छ कहिले हुँदैन। तर विश्वविद्यालय चल्नको लागि हामीलाई पक्कै पनि केन्द्र सरकारले, स्थानीय सरकारले धेरै सहयोग गरिरहेका हुन्छन्। जस्तै अब उदाहरणको लागि हेरौँ, विश्वविद्यालय जहिले पनि
विश्वविद्यालयको प्रथम व्यक्ति अथवा भन्नुपर्दा विश्वविद्यालयको अभिभावक भनेको कुलपति प्रधानमन्त्री हुनुहुन्छ। केन्द्र सरकारबाट प्रधानमन्त्रीले कुलपतिको रूपमा सक्दो सहयोग गर्नुहुन्छ। त्यसपछि शिक्षा मन्त्री हुनुहुन्छ सहकुलपति, उहाँले पनि आफ्नो ठाउँबाट केन्द्र सरकारको तर्फबाट सक्दो सहयोग गर्नुहुन्छ। त्यसबाहेक विश्वविद्यालयले चाहिँ के गरेको हुन्छ भन्दा विश्वविद्यालयका जति पनि ठुला निर्णयहरू हुन्छन्, ठुला निर्णयहरू विश्वविद्यालयको सभाबाट हुन्छन्। विश्वविद्यालयको सभामा विभिन्न क्षेत्रमा कार्यरत सामाजिक व्यक्तिहरू, प्रधानमन्त्री शिक्षा मन्त्री त हुनु नै भयो, त्यहाँका भिसी हुनुभयो, रजिस्ट्रार हुनुभयो, सोबिउ सभापति हुनुहुन्छ, त्यो पछि स्थानीय सरकारको पनि महानगरबाट एकजना अथवा कतिजना छ, त्यो विधानअनुसार विभिन्न विश्वविद्यालय, अन्य विश्वविद्यालयका मान्छेहरू, शैक्षिक व्यक्तिहरू, सामाजिक व्यक्तिहरू सम्हालेर सभाले निर्णय गरे नै विश्वविद्यालय चल्ने भएकाले पोखरा विश्वविद्यालयको केसमा पनि हामीले केन्द्र सरकार र स्थानीय सरकार साथै अन्य विश्वविद्यालय र अझै कुरा गर्नुपर्दाखेरि विदेशी विश्वविद्यालयहरूबाट पनि भरपुर सहयोग पाएकै छौँ र यसले गर्दा पोखरा विश्वविद्यालयको शैक्षिक गुणस्तर अझै पनि उकासिने एउटा बाटो देखिएको छ होइन। अझ कुरा के गरौँ भन्दा तपाईँ विद्यार्थी नेता होइन, कुनै एउटा अनिराश्य व्यूमा एउटा विद्यार्थी सङ्गठनमा आबद्ध पनि हुनुहुन्छ। जस्तै कहिलेकाहीँ आन्दोलनका कार्यक्रम हुन्छन् होइन, कुनै कुरामा चित्त नबुझेको अवस्थामा तालाबन्दी लगाउने होइन, अझै कतिपय अवस्थामा त आफ्नै शिक्षकलाई पनि कालो मुसो दलेर होइन अलिकति बेइज्जती गरेको जस्तो पनि देखिन्छ। र यो आन्दोलनका कार्यक्रमहरू आयोजना गर्दाखेरि समग्र कलेजलाई, शैक्षिक गतिविधिलाई असर पार्छ होइन, यो कुरामा त तपाईँको पनि सहमत छ होला। तर पनि यो त्यस्तो कार्यक्रम जुन आन्दोलनका कार्यक्रम छन्, स्कुल कलेजका अध्ययनलाई, शिक्षा गतिविधिलाई असर नपारिकन गर्न नसकिने हो अथवा के हो, थोरै प्रश्न गरिदिनुहोस् न। विद्यार्थी आन्दोलनको जुन एउटा भूमिका रहन्छ, विद्यार्थी आन्दोलनको भूमिकामा कस्तो हुन्छ भने आन्दोलन भनेको कसैले चाहेर हुने होइन। आन्दोलन भनेको कसैले आज मेरो कुरा, मैले यो कुरा गरेँ भिसीसँग, मेरो कुरा मानेन, म यसलाई देखाउनको लागि आन्दोलन गर्छु भन्ने कहिल्यै पनि हुँदैन। आन्दोलन भनेको जहिले पनि सिचुएसनले बोलाउँछ। आन्दोलन कसरी हुन्छ भन्दा हामीले पहिला यो कुरा गरौँ भनेर माग राखिन्छ, बैठक बसिन्छ, बैठक बसेपछि उहाँहरूका कुरा सुनिन्छ होइन, हजुरहरूले यो भन्नुभयो, हामीले यो भने मध्यस्थ बाटो खोजौँ भनेर खोजिन्छ। त्यो पछि फेरि शैक्षिक गतिविधि हुने बाहेकका कार्यालयहरू जस्तै भिसीको कार्यकक्ष हुन्छ, रजिस्ट्रारको कार्यकक्ष हुन्छ, उहाँहरूको विद्यार्थीले डाइरेक्ट गएर पठन पाठनमा असर नपर्ने ठाउँहरूमा विज्ञप्ति टालिन्छ। त्यो पछि उहाँहरूलाई अल्टिमेटम दिइन्छ। हाम्रा विद्यार्थीहरूका, आम विद्यार्थीहरूका यी मागहरू छन्। विश्वविद्यालय भनेको तपाईँहरूको मात्र होइन, विद्यार्थीको विश्वविद्यालयमा एउटा ठुलो भूमिका हुन्छ। विद्यार्थी बिना विश्वविद्यालय हुँदैन र विश्वविद्यालय बिना विद्यार्थी हुँदैन। यो कुरा बुझेर विद्यार्थीलाई पनि सहज पर्ने गरेर विद्यार्थीका केही मागहरू हुन्छन्, विद्यार्थीलाई कहिले अप्ठ्यारो परेका हुन्छन्, यी कुराहरू तपाईँहरूले पुरा गर्नुहोस् भनेर जब हामीले विभिन्न चरणमा आन्दोलन गरिन्छ, विभिन्न चरणमा हामीले आफ्ना मागहरू राखिन्छ, तब पनि व्यवस्था गरिन्छ भने विद्यार्थीहरूले आफ्नो शैक्षिक भविष्य उकास्नका लागि विश्वविद्यालयलाई ट्रस्ट गरेर आफ्नो युवा जीवनको मिनिमम 4 वर्ष दिएको हुन्छ। विश्वविद्यालयलाई आफ्नो युवा जीवनको आफूले केही गरेर देखाउने कालको 4 वर्ष विश्वविद्यालयलाई दिएको हुन्छ र विश्वविद्यालयले मलाई सानो समस्या पर्दाखेरि यसरी सहयोग गरौँ, मलाई भोलिको दिनमा मेरो भविष्य बनाउन यो कदम चालियो भने फाइदा हुन्छ जस्तो छ, गरौँ न यो भन्दाखेरि पनि विश्वविद्यालयका जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले हुन यो गर्न सकिन्न, हामी यो गर्नै हुँदैन, तिमीहरूको भविष्य सुनिश्चित भएर हामीलाई मतलब छैन, हाम्रो यो कुरा हो, यही कुरा मानौ बसो भनेर विद्यार्थीको भविष्य, विद्यार्थीको युवा अवस्थाको 4 वर्षलाई लत्याउने काम गर्नुभयो भने विश्वविद्यालयलाई उच्च सम्मानका साथ विश्वविद्यालय सम्हालेका ती जुन विद्यार्थीलाई आफ्नो विश्वविद्यालयको अङ्ग नै होइन, विद्यार्थी भनेको आउने हो, पैसा तिर्ने हो, पढ्ने हो, जाने हो मात्र सोच्नुहुन्छ, त्यस्ता कुसोच भएका व्यक्तिहरूले विद्यार्थी र विश्वविद्यालयको जब रिलेसन बिगार्न खोज्नुहुन्छ तब हामीले बल्ल आन्दोलनका चरणहरू सुरु गर्छौँ। र आन्दोलनका चरणहरू पनि हजुरले भने जस्तै हिजोको दिनमा पक्कै पनि तालाबन्दीका कुराहरू, टायर बाल्ने कुराहरू हुन्थे, किनभने हिजोको दिनमा हाम्रो राष्ट्र जुन एउटा संरचनामा थियो त्यो संरचना त्यति लोकतान्त्रिक थिएन, त्यति गणतान्त्रिक थिएन। जब अहिलेको सिचुएसनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भइसकेपछि
हरेक व्यक्तिका आफ्ना अधिकार सुनिश्चित छन्, हाम्रा मागहरू जब सुनिन्छन् तब हामीले पक्कै पनि यो जुन टायर बाल्ने तालाबन्दी गर्ने कार्यक्रमहरू हामीले पक्कै पनि कम गरेका छौँ। आजको विद्यार्थी आन्दोलन भनेको पक्कै पनि सृजनशील रूपमा अगाडि बढेको छ। हामीले साङ्केतिक आन्दोलनहरू सुरु गरेका छौँ। हामीले विभिन्न कुराहरू अब जस्तै टायर बाल्ने कुराले वातावरणमा प्रदूषण हुन्छ, बाटो जाम हुन्छ, त्यसको सट्टा हामीले के गर्न लागेका छौँ भने क्याम्पस परिसरभित्र पुराना सुकेका दाउराहरू ल्याएर दाउरा बालेर आगो ताप्न सकिन्छ। त्यो भनेको के हुन्छ, विद्यार्थीहरूले सृजनशीलताका साथ विरोध गरेका छौँ हामीले, तर हामी वातावरणलाई असर गर्दैनौँ, हामी बाहिर ट्राफिक जाम गर्दैनौँ, हामी ढुङ्गामुढा गर्दैनौँ, हामी कसैलाई केही गर्दैनौँ, तर हाम्रो यो कुरामा विरोध छन्। र साइलेन्ट विरोध जब देखाउन सुरु गरेका छौँ, यसले चाहिँ विद्यार्थीको शैक्षिक जुन क्यालेन्डर छ त्यसलाई असर नपर्ने गरी आफ्नो विद्यार्थी कालको जुन एउटा सृजनशील शक्ति हुन्छ त्यसलाई सदुपयोग गर्दै विद्यार्थी राजनीति, विद्यार्थी आन्दोलनलाई थप अगाडि बढाइरहेका छौँ। भनेपछि अहिले सृजनशीलताका साथ आन्दोलनका कार्यक्रम अघि बढिरहेका छन् होइन। हुन पनि एउटा व्यक्तिको मात्र कुनै अवस्था हेरेर आन्दोलनको कार्यक्रम त सिर्जना हुँदैन। समूहगत रूपमा एउटा समग्र एउटा कुनै क्षेत्रलाई, कुनै क्षेत्रका समूहलाई असर पर्यो भने मात्र हुन्छ। जुन शैक्षिक कुरा गरिरहेका छौँ, एउटा कलेजका, विश्वविद्यालयका कुनै एउटा समूह विद्यार्थी भनौँ न होइन, उहाँका कुनै कुरामा चित्त नबुझ्दो हुनसक्छ नि, सबै कुरामा माथिबाट निर्णय गरेको कुरा हामीले मान्नै पर्छ र त्यो नै 100% सही हो भन्ने कुरा पनि हुँदैन। र तपाईँले जुन कुरा गरिराख्नु भएको छ, एउटा सिचुएसन आउँछ आन्दोलनको लागि होइन, त्यो सिचुएसन अब एउटा तपाईँ अनिराश्य भ्यूको नेता भएको हिसाबले अनिराश्य भ्यूमा संलग्न भएका विद्यार्थीको लागि मात्र पनि त्यो सिचुएसन खडा हुने होइन। र नेभिसँग जुन काङ्ग्रेससँग सम्बद्ध छ उसको मात्रै पनि त्यो सिचुएसन उसले मात्रै खडा गर्ने पनि होइन। समग्रमा विद्यार्थीको होइन अवस्था हेरेर उसलाई चित्त नबुझेका कुराहरू समग्रतामा तपाईँहरू एउटा विद्यार्थी नेताको हिसाबले अघि बढाउनुहुन्छ। र यो भनिरहँदा जस्तै तपाईँ अनिराश्य भ्यूको एउटा नेता हुनुहुन्छ होइन, नेभी सङ्घको कुनै एउटा नेता हुनुहोला, अरू कुनै पार्टीका विद्यार्थी सङ्गठनका नेता हुनुहोला, तपाईँहरू सँगसँगै मिलेर जान नसक्ने अवस्था केले चाहिँ बाधा पुर्याएको छ? यो कुरामा चाहिँ म पहिला एउटा कुरा प्रश्न पार्न चाहेँ। विद्यार्थी आन्दोलनको सिचुएसन भनेको कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीका समूहलाई, कुनै एक समूहको विद्यार्थीलाई मन नपरेका कुरामा मात्र आन्दोलन हुने पनि होइन। आन्दोलन हुने भनेको कस्तो बेलामा हो भने हामी भनेको सचेत नागरिकहरू, हामी भनेको डिसिप्लिनमा बस्नुपर्छ, विधि पद्धतिमा चल्नुपर्छ, देश छ भने संविधानमा चल्नुपर्छ, संस्था छ भने ऐनका आफ्नो विधिमा चल्नुपर्छ, आफ्नो विधानमा चल्नुपर्छ भन्ने कुरा हो। विश्वविद्यालयका पनि विभिन्न विधिहरू हुन्छन्, विभिन्न उसको आफ्नो नीति कार्यक्रम हुन्छ, उसको आफ्नो विधान हुन्छ, त्यसमा चल्नुपर्छ। कलेजका पनि विभिन्न आफ्ना प्राइभेट कलेजका पनि विभिन्न सङ्गठनहरू हुन्छन्। विभिन्न सङ्गठन भन्दै गर्दाखेरि फेरि राजनीतिक सङ्गठन होइन कि उसका आफ्ना सङ्गठनहरू, जस्तै अब उसको अब डिपार्टमेन्ट हुन्छ, इक्जाम डिपार्टमेन्ट हुन्छ, उसको अब विद्यार्थी कल्याणकारी सङ्गठन हुन्छ, त्यस्तै केही हुन्छ। उनीहरूको आफ्नो विधान हुन्छ, विधानमा चल्नुपर्छ भन्ने हाम्रो जुन प्रमुख जुन एउटा सोच हो, त्यो सोच विपरीत कोही व्यक्तिहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि विधि र विधानलाई लत्याएर आफू अगाडि बढ्नका लागि मात्र अरूलाई असर गर्ने गरेर जब उसले कार्य गर्छ तब त्यसको विरोधमा आन्दोलन हुने हो। विद्यार्थीका जायज मागहरू मात्र पनि भनिन्न, हामी मागहरूको पनि जायजता हेरिन्छ। जायज मागहरू आए भने बल्ल आन्दोलन हुन्छ। आन्दोलनको सिचुएसन भनेको त्यो हुन्छ। अब अर्को कुरा हजुरले भनिसक्नुभयो, मित्र सङ्गठनका साथीहरूसँग हामी किन मिल्न सक्दैनौँ। मित्र सङ्गठनका साथीहरूको कुरा कस्तो हुन्छ भने हिजोको दिनमा पनि विद्यार्थी आन्दोलन भनेको कहिल्यै पनि अनिराश्य भ्यूको मात्र आन्दोलन होइन, नेभी सङ्घको मात्र आन्दोलन होइन, समाजवादी विद्यार्थीहरूको मात्र आन्दोलन होइन, कसैको एक्लो आन्दोलनलाई विद्यार्थी आन्दोलन भनिँदैन। हामी विद्यार्थी आन्दोलनलाई अगाडि बढाउने, विद्यार्थी आन्दोलनको गरिमालाई अझ उच्च बनाउने भन्दै गर्दाखेरि विभिन्न सङ्गठनका साथीहरूले आफ्नो क्षमताले भ्याएअनुसार विद्यार्थी आन्दोलनलाई अगाडि बढाउने हो। हिजोको दिनमा राणा शासन फाल्न पनि विद्यार्थीहरू अगाडि बढेका हुन्, हिजोको दिनमा राजतन्त्र फाल्न पनि विद्यार्थीहरू अगाडि बढेका हुन्। त्यो गर्दै गर्दाखेरि अनिराश्य भ्यूका विद्यार्थीहरूले मात्र राणा शासन फाल्न पर्छ, नेभी सङ्घले चाहिँ फाल्न हुँदैन भनेर हिँडेका छैनौँ। हामी सदैव विद्यार्थीका जायज मागहरू, जायज हक हितका कुराहरूका लागि हामी सदैव एक ठाउँमा छौँ। अनिराश्य भ्यूका साथीहरू, नेभी सङ्घका साथीहरू, अन्य सङ्गठनका साथीहरू हामी कहिले पनि दुश्मन छैनौँ, हामी कहिले पनि विपक्षी छैनौँ। हामी कहिले
कहिले कसको पार्टी सत्तामा हुन्छ, कहिले कसको पार्टी सत्तामा हुन्छ, हामी प्रतिपक्ष र सत्तापक्ष हुन सकिन्छ। तर पनि विद्यार्थी राजनीतिमा सकेपछि हामी जुन एउटा प्रतिपक्षीय आन्दोलन भनिन्छ, त्यसले गर्दाखेरि सबै साथीहरू प्रतिपक्षी नै भइन्छ। सरकारका राम्रा काममा सपोर्ट गरिन्छ, सरकारका नराम्रा काममा खबरदारी गरिन्छ। त्यसले गर्दाखेरि आजसम्म कहीँ कतै अनेरासेब्यू, नेभी सङ्घ, अन्य विद्यार्थी सङ्गठनका साथीहरू कहिल्यै पनि दुश्मन सङ्गठन भनेर हिँडेका छैनौँ। हामी आज पनि एकअर्कालाई सम्बोधन गर्दाखेरि मित्र सङ्गठन नै भन्छौँ। जस कार्यक्रम असल संवादबाट यो पनि प्रष्ट भयो, किनभने हामी बाहिर सुन्दाखेरि किन होइन, हुन त फेरि यस्तो हुन्छ, कता समाचारमा सुन्दा फलानु होइन अनेरासेब्यूद्वारा तालाबन्दी गरियो भन्ने मात्रै समाचारको हेडलाइन पनि बनेका हुन्छन्। यो हेडलाइन बनिरहँदा यो नियोजित रूपमा हो अथवा यही नै सत्यता हो? कुरा कस्तो हुन्छ भने विद्यार्थी आन्दोलन भनेको मैले पहिले भनिसकेँ कुनै एउटा सङ्गठनको आन्दोलन होइन। विद्यार्थी हाम्रो सङ्गठन भोलिको दिनमा रहला नरहला, तर विद्यार्थी आन्दोलन सदैव रहनेछ। र त्यसले गर्दाखेरि के हुन्छ भन्दा विद्यार्थी आन्दोलनलाई कसले कति बेला अगाडि बढाउने भन्ने कुरा आउँछ। जस्तै अनेरासेब्यूले कुनै ठाउँमा तालाबन्दी लगायो, त्यो केसमा नेभी सङ्घ किन अगाडि आएन? किनभने त्यो ठाउँमा नेभी सङ्घ अलिकति कमजोर होला। नेभी सङ्घका साथीहरूले त्यो ठाउँमा विद्यार्थीहरूका जुन मागहरू छन् तिनीहरूलाई समय सापेक्षी रूपमा हेर्न सक्नु भएन होला। त्यसले गर्दा त्यो ठाउँमा अनेरासेब्यूले पहिला ताला लगाउँछ। र कुनै अर्को ठाउँमा अनेरासेब्यूका साथीहरू कमजोर होलान्, नेभी सङ्घका साथीहरूले विद्यार्थीका जायज मागहरू देख्लान्, कुनै पनि कलेज प्रशासन अथवा विश्वविद्यालय प्रशासन विधि विधान विपरीत चलेको देख्लान्, अनेरासेब्यूका साथीहरूले त्यो ठाउँ पहिला नदेख्लान्। पछि उनीहरूले त्यो भएपछि नेभी सङ्घले पहिला ताला लगाउला, कहिले नेभी सङ्घले लगाउला, कहिले अनेरासेब्यूले लगाउला। तर कहिल्यै पनि एउटा सङ्गठनले ताला लगायो, एउटा सङ्गठनले आन्दोलनको कुरा अगाडि बढायो, विद्यार्थी हकितका लागि बोल्यो भने अर्को सङ्गठनले सदैव ऐक्यबद्धता जनाएको छ। एउटा सङ्गठनले विद्यार्थीका लागि आन्दोलन गर्ने, अर्को सङ्गठनले विरोध गर्ने, त्यो कदापि हुँदैन। त्यो कहीँ कतै भयो भने त्यो भनेको सत्ता पक्ष र सत्ता विपक्ष भनेर जब प्रतिपक्षी राजनीतिको जुन एउटा गर्विलो इतिहास छ विद्यार्थी राजनीतिको, त्यसलाई कलङ्कित गर्नका लागि केही सीमित व्यक्तिहरूले आफ्ना माथिका नेताहरूको चाकडी चाप्लुसी गर्नको लागि मेरो पार्टी सत्तामा छ, फलाना सङ्गठनको साथीले तालाबन्दी लगाइदियो, मेरो मान्छे भिसी छ, फलाना साथीकोले भिसीलाई कालो मसुर दलिदियो, यिनीहरूलाई मैले रोक्नुपर्छ भनेर जब सीमित व्यक्तिको व्यक्तिवादी राजनीतिमा छिरेर चाकडी र चाप्लुसी गर्नको लागि अगाडि बढ्छ, तब मात्र त्यस्ता घटनाहरू आउँछन्। र ती घटनाहरू विद्यार्थी राजनीतिको गर्विलो इतिहासमा एउटा कलङ्कका रूपमा हुन्। तिनीहरूलाई विस्थापित गर्दै हामी सबै सङ्गठनहरू सदैव विद्यार्थी हकितका लागि एक ठाउँमा छौँ र सदैव हुनेछ। भन्दाखेरि यस्तो कुरा भयो, जस्तै जुन अघि मैले कुरा गरेँ होइन, कहीँ अनेरासेब्यूका साथीहरूले तालाबन्दी गर्नु होला, कहीँ नेभी सङ्घका साथीहरूले अन्य सङ्गठनका साथीहरूले गर्नु होला। यो भनेको जुन ठाउँमा जसको सङ्ख्या बढी छ र जसले बुलन्दको साथ आवाज अघि बढाउन सक्छ उसले नै गर्छ। किनभने बाहिर हल्ला के हुन्छ भन्दा समाचारको हेडलाइन आइसकेपछि त होइन, अलिकति जस्तै तपाईँ अब अनेरासेब्यूको नेता भएको हिसाबले त्यही कुरा गरौँ होइन, जस्तै कतै अनेरासेब्यूद्वारा तालाबन्दी अथवा केही खबर आयो भने हेर्ने दृष्टिकोण पनि फरक हुन्छ नि। बाहिर सुन समाचार पढ्नेलाई त यता थाहा हुँदैन, तर कतिपय अवस्थामा समाचार पनि अलिकति बङ्गाइ होइन, अलिक धेरै घुमाइफिराइ गर्दाखेरि त्यो सङ्गठनलाई पनि हेर्ने दृष्टिकोण नराम्रो। अब बाहिरबाट हेर्दा पनि विद्यार्थी भइसकेपछि त पढ्दा मात्रै भयो नि, किन राजनीति गर्न पर्यो, किन यस्तोमा फस्ने, फोरी खेलका रूपमा पनि हेर्ने गरिन्छ होइन। तर समग्रमा कुनै पनि क्षेत्रमा राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। त्यसै गरी कलेजका जुन शैक्षिक संस्थाहरूमा पनि त्यही हो, जुन माथिल्लो निकायमा भएका जुन व्यक्तित्वहरू हुनुहुन्छ सबैजना सही र सबैजना बेठिक भन्ने कोही हुँदैन। कतिपय अवस्थामा सही पनि हुनु होला, कुनै बेठिक पनि हुनु होला। र जसले बेठिक गर्छ, जसले ऐन विधिको विपरीत काम गर्दै अघि बढ्छ, त्यस्तो व्यक्तित्वहरूलाई खबरदारी गर्नको निम्ति विद्यार्थी सङ्गठनको आवश्यकता छ भन्नेमा तपाईँ हुनुहुन्छ होइन? एकदम पक्कै पनि विधि विधान विपरीत चल्ने उपल्लो निकायका व्यक्तिहरूलाई खबरदारी गर्ने विद्यार्थी सङ्गठनको एउटा पक्कै पनि एउटा आफ्नो काम हो। त्यो बाहेक विद्यार्थी सङ्गठन किन चाहिन्छ, विद्यार्थी राजनीतिमा किन लाग्नुपर्छ भन्दै गर्दाखेरि भोलिको दिनमा हेर्दै गरौँ, हामी 4 वर्षपछि हामी पास आउट भइन्छ, ब्याचलर पास गरिन्छ। त्यो पछि देशको सत्ता कसले चलाउँछ, मैले कसलाई भोट हाल्दैछु, मेरो मान्छेले भोलि संसदमा गएर के बोल्दैछ, मेरो मान्छेले मेरो ठाउँको लागि के विकास गर्दैछ भनेर त्यो मान्छेले थाहा पाउनुपर्छ। त्यो भनेको राजनीतिक चेतना हरेक आम नेपाली जनतासम्म पुग्नुपर्छ। आजको दिनमा बसेर फलानो मन्त्रीले यस्तो काम गरेछ, यो मन्त्रीको काम छैन भन्ने, तर भोलिको दिनमा
त्यो मन्त्रीको नाम नहेरिकन आफ्नो बाबुबाजेले पहिलेबाट भोट हालिराखेको चुनाव चिन्ह मात्रै हेरेर झ्याम्म भोट हालिदिने, त्यो भयो भने त गलत भयो नि त। त्यसले गर्दाखेरि विद्यार्थी राजनीति भनेको युवा वर्गहरूमा राजनीतिक चेतना बढाउनको लागि सँगसँगै विद्यार्थीका मागहरू, विद्यार्थीका समस्याहरूको साथी बन्ने, विद्यार्थीहरूको ढुकढुकीमा बस्ने, यी कामहरूका लागि पक्कै पनि विद्यार्थी सङ्गठन सदैव चाहिन्छ। किनभने मानिसले समाजको परिकल्पना गर्दाखेरि उसले पहिल्यै बुझेको छ कि हामी कहिल्यै पनि एक्लै भएर कसैलाई जित्न सक्दैनौँ, सबै समूहमा बस्नुपर्छ, सबै एउटा सङ्गठनमा आबद्ध हुनुपर्छ। त्यो भयो भने के हुन्छ, सबैका साझा मागहरूका लागि बुलन्द आवाज ल्याउन सकिन्छ, सबैका साझा मागहरू, साझा जायज मागहरू, साझा समस्याहरूका समाधानका पाटाहरू हुन्छन्। ती कुराहरूमा एक्लै बोल्दाखेरि, एक्लैले गर्दाखेरि त्यो ठाउँमा नपुग्ला, तर एकीकृत भएर एकतामा बल हुन्छ भने जसरी नै एकीकृत भएर अगाडि बढ्यो भने पक्कै पनि त्यसले राम्रो पक्ष ल्याउँछ, आफ्नो समस्याहरू समाधान हुन्छन्। त्यसले गर्दाखेरि राजनीतिक चेतना दिन र विधि विधान विपरीत चल्ने मान्छेहरूलाई खबरदारी गर्न, देशको शासन सत्तामा बसेर माथि आफू बसेर तलको ग्राउन्डको लेभल नहेरिकन मेरो देश राम्रो छ, मैले राम्रोसँग चलाएछु भनेर बसेका मान्छेहरूका लागि खबरदारी गर्न, राम्रो काम गरेका नेताहरूलाई तपाईँले राम्रो गर्नुभयो, अझै राम्रो काम गर्नु भनेर हौसला दिन, र विद्यार्थी वर्ग भनेको युवा वर्ग हुन्छ। त्यसले गर्दाखेरि समाजमा चाहिने आमूल परिवर्तनहरूको लागि, युवाहरूमा जोस जागर भर्न र आमूल परिवर्तन ल्याउनका लागि विद्यार्थी सङ्गठन सदैव आवश्यक हुनेछ। यसको साथसाथै विद्यार्थीहरू जुन गुणस्तर शिक्षाको पहुँच सबै विद्यार्थीलाई होस् भन्ने हिसाबले पनि विद्यार्थी सङ्गठन सधैँ अग्रसर रहेको छ होइन। अब हामी लगभग कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ होइन। यो शैक्षिक कुरा गरिराख्यौँ, शिक्षा सम्बन्धी कुरा भयो, जस्तै अब अलिकति केन्द्रीय स्तरमा पनि थोरै कुरा गरौँ होइन। यस्तै यही मङ्सिर 29 गते काङ्ग्रेसको बृहत र्याली पनि भयो। सरकारले गरेको भ्रष्टाचार होइन, जुन गरेको अधिनायकवादीको त्यो ट्याग दिएर आन्दोलन बृहत र्याली गरियो र गगन थापा जो चाहिँ सांसद हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले केसम्म पनि भन्नुभयो भन्दा भ्रष्टाचारी खोज्नको निम्ति बालुवाटार गए पनि हुन्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, यसमा तपाईँको टिप्पणी के रहन्छ, यति दिन चाहनुहुन्छ पनि? पक्कै पनि नेपाली काङ्ग्रेस हिजोको दिनमा जति ठुलो पार्टी थियो, आजको दिनमा नेकपाको सरकार हुँदै गर्दाखेरि प्रमुख प्रतिपक्ष दल भए पनि आफ्नो जुन एउटा कर्तव्य थियो, सरकारलाई गलत काम गर्दाखेरि यो गलत थियो, राम्रो काम गर्दा यो राम्रो छ, हाम्रो पनि समर्थन छ भनेर भन्ने जुन एउटा आफ्नो काम थियो, त्यो काम नगरिकन हिजोको दिनमा निदाएर बस्नुभयो। र आजको दिनमा नेपालको सरकार सञ्चालन गर्ने जुन एउटा शासन सत्तामा भएका व्यक्तिहरू, उहाँहरूले गलत गर्नुभएछ भनेर नेपाली काङ्ग्रेसले भन्दा पहिला अनिरा आशाबुले कुरा उठाएको छ। आफ्नै विद्यार्थी सङ्गठनले नेपाल सरकारका यी कामहरू गलत छन्, यिनीहरूलाई सच्याउनुपर्छ भनेर भनेको छ। नेकपाको आफ्नै पार्टीले सचिवालय बैठक बसेको छ, स्थायी समिति बैठक बसेको छ। बैठकहरूमा विभिन्न चरणमा सरकार सञ्चालनमा यी कमी कमजोरी भएका छन्, जनताहरूले यी कुरामा राहत पाउन सकेका छैनन् भनेर हामी आफैले प्रश्न उठाइसकेपछि बल्ल जब पर्यो राति तब बुढी ताती भने जसरी नै हिजोसम्म ती आफ्नै अगाडि भएका ती भ्रष्टाचारहरू, आफ्नै अगाडि भएका ती कुकर्महरू आँखा चिम्लिएर बस्ने, र जब अब अरू मान्छेहरू बोल्न थाले, हामी जस्ता सचेत युवाहरू हामी बाटो बाटोमा नेपाल सरकारका यी कुरा गलत छन्, यी कुरा सही छन् भनेर हिँड्न थालियो, तब नेपाली काङ्ग्रेसले बल्ल आँखा खोलेर बुढो हात्तीले जसरी नै पहिला कुरा नसुन्ने पछि बल्ल चिच्चाउने गरेर बाटोमा उफ्रिनु भनेको यो पक्कै पनि प्रतिपक्षी राजनीति होइन। यो भनेको हामी सकिन आँट्यौँ, अब हामी कसरी उठ्ने भन्ने मात्रै एउटा कुरा हो। त्यसका साथसाथै अब नेपाली काङ्ग्रेसले भ्रष्टाचार विरुद्ध बोल्यो भन्दाखेरि पक्कै पनि हाँस उठ्छ। किनभने भर्खरैको सन्दर्भ छ, पूर्व अख्तियार प्रमुखले आफै भ्रष्टाचार गरेर ठुलो सम्पत्ति आर्जन गरेर उहाँको घर भनेको कुनै राजा रानीको महलभन्दा ठुलो, उहाँका गाडीहरू भनेको नेपालमा अरू कसैले किन्न नसक्ने, ठुला ठुला उद्योगपतिहरूले पनि किन्न नसक्ने गाडीहरू उहाँले राख्नुभएको छ। त्यो कुरा कसरी आयो त? किनभने अख्तियार प्रमुखले त्यो कुरा गर्ने भनेको त्यो कुरा हिजोको आज आएको नयाँ अख्तियार प्रमुखले गरेको होइन, त्यो कुरा पहिल्यैबाट ट्रेन्ड बसेर आएको हो। हिजोको दिनमा
सबैभन्दा ठुलो पार्टी, सबैभन्दा बुढो पार्टी, सबैभन्दा धेरैचोटि सत्तामा बसेको पार्टी, सबैभन्दा धेरैचोटि सरकार चलाएको पार्टीले जब अख्तियार प्रमुखलाई नै त्यस्तो अख्तियार प्रमुख नियुक्ति गर्न सक्छ भने उसले आजसम्म राजनीति गर्दा, आजसम्म देश चलाउँदा कति भ्रष्टाचार गरेको होला त? उसले पक्कै पनि भ्रष्टाचारको जग बसालेको नेपाली काङ्ग्रेसले हो। त्यसले गर्दा फेरि भ्रष्टाचार जुन मौलाएको छ त्यसमा जलमल गर्ने कुरा नेपाली काङ्ग्रेसले गर्यो र आफूले जलमल गरेर बुटो ठुलो बनाइदियो। अन्तिममा गएर नेकपाको सरकार आएपछि यहाँ त ठुलो बुटो रहेछ भनेर अनि बल्ल बाटोमा उफ्रेर त कहाँ हुन्छ? अब भ्रष्टाचार भनेको, कर्मचारी तन्त्र भनेको जुन ब्युरोक्रेसी छ नेपालमा, त्यो आजको हिजोको आज भनेको होइन र त्यसलाई आजको भोलि पनि सल्भ गर्न सकिँदैन। यो सल्भ गर्नको लागि पक्कै पनि समय लाग्नेछ। त्यो समय सुशासन आउनको लागि समय लाग्नेछ। त्यो समय कति लाग्छ भन्ने कुरा यति नै लाग्छ भनेर भन्न सकिँदैन। तर सुशासनको क्षेत्रमा नेपाल सरकारले, नेकपाको सरकारले काम गरिरहेको छ। आफ्नै पार्टीका ठुला ठुला नेताहरू जब केही अप्ठ्यारोमा पर्छन्, जब केही कुराहरूमा मुछिन्छन्, तब उहाँहरूलाई पार्टीले नै कारबाही गरेको छ। उहाँहरूलाई जति ठुलो मान्छे भए पनि तपाईँ निष्पक्ष छानबिन गर्नुपर्छ, तपाईँले अलिकति केही समयको लागि आफ्नो पद छोडिदिनुहोस्, तपाईँले छानबिनमा सहयोग गर्नुहोस् भनेर आफ्नै पार्टीले भनेको छ। उहाँहरूले आफैले सहयोग गर्नुभएको छ, छानबिन भएको छ। छानबिन भएर उहाँहरूले ग्रिन चिट पाउनुभएको छ भने नेकपाको सरकारले सुशासनको लागि त धेरै गरेको छ नि। यदि कसैलाई इक्जाम्पलको लागि हेर्नु, हाम पूर्व मन्त्री गोकुल बास्कोटालाई जब एउटा लेनदेनको भिडियो क्लिप आयो, 70 करोडवाला भिडियो क्लिप आयो, त्यो भिडियो क्लिपमा त उहाँले 70 करोड मेरो गोजीमा ल्याइदे, मलाई पैसा दे भनेर माग्नु भएको त थिएन नि त। उहाँले त कुरा गर्दाखेरि 70 करोडको कुरा आएको थियो, तर त्यो कुरा के हो कि थाहा थिएन नि त। थाहा नभए पनि उहाँले छानबिन निष्पक्ष हुनुपर्छ भनेर मन्त्री पदबाट राजीनामा दिनुभयो। त्यो पछि उहाँलाई छानबिनको लागि गरियो, प्रक्रिया सुरु भयो, छानबिन भयो। छानबिन हुँदै गर्दाखेरि अझैसम्म पनि उहाँको विपक्षमा दरिलो सबुत आएको छैन। त्यसले गर्दा के थाहा हुन्छ भने जति ठुलो मान्छे भए पनि, नेकपाकै मान्छे भए पनि भ्रष्टाचार जस्तो कुकर्ममा उसको नाम मुछिन्छ भने उले आफ्नो पद त्यागेर भए पनि निष्पक्ष छानबिनमा सहयोग गरेको छ। कृष्णबहादुर महराकै केस हेर्नुहोस्, उहाँ जतिको पावरफुल मान्छे, सभामुख भनेको देशको कति नम्बर पावरफुल पर्छ होला, उहाँ जतिको मान्छे मेरो नाम मुछियो, म अब छानबिन गर्नुहोस्, मलाई दोषी देखिए कारबाही गर्नुहोस्, दोषी नदेखिए छोडिदिनुहोस् भनेर जेलसम्म जानुभयो। अन्त्यमा न्याय व्यवस्थाले, न्यायालयले उहाँलाई उहाँको जुन आरोपहरू थिए गलत थिए भनेर निकाल्यो। भनेपछि सुशासनको लागि त नेकपाका नेताहरू त नेपाली काङ्ग्रेसभन्दा कति अगाडि छन् त। हिजोको दिनमा नेपाली काङ्ग्रेसले आफूले सत्ता चलाइरहेको बेलामा कहिल्यै, हिजो हामी भनिन्छ भूकम्पको बेला जस्ता पाताको जुन एउटा काण्ड आयो, त्यसपछि के उहाँले आफ्नो नेतालाई कारबाही गर्न सक्नु भएन नि। आजको दिनमा अब बाटोमा बसेर बोल्नु त सजिलो छ नि, हामीहरू बसेर चिया गफानेर यसले यति भ्रष्टाचार गरे यसलाई हटाउनु बजाउनु त सजिलो छ नि। आफैबाट सुरुवात गर्नुपर्ने कुरा उहाँले आफूले नगर्ने र भन्ने बेलामा चाहिँ यो गरे त्यो गरे भनेर हुन्छ। अब जस्तै नेपाली काङ्ग्रेस पनि यतिसम्म भ्रष्ट भइसकेको छ कि, यतिसम्म दुर्गतिमा गएको छ कि हजुरले भनेकै जुन त्यो आन्दोलन थियो त्यसमा नेपाली काङ्ग्रेसका प्रवक्ताले के भन्नुहुन्छ भने बन्दुक खोज्ने लडाकु चाहियो भने नेपाली काङ्ग्रेसमा बन्छन् भन्नुहुन्छ। बन्दुक खोज्ने लडाकु बोक्ने अरे, उहाँ गुन्डा सुन्डा सबै बोक्ने अरे, नेपाली काङ्ग्रेस बलियो छ भनेर देखाउनको लागि भन्न चाहिँ मिल्ने अरे। राष्ट्रिय मिडियामा जनताको अगाडि हामीसँग बन्दुक छ, हामीसँग यो छ, हामीसँग गुन्डा छन् भनेर भन्नुको अर्थ के? उहाँहरूले जतिसुकै सुशासनको लागि भने पनि, जतिसुकै अधिनायकवादको विरुद्ध आन्दोलन गऱ्यौँ भने पनि उहाँहरूको आन्दोलन भनेको पानीबाट निकालेको माछा तडपिए जस्तै हो। सत्ताको पानीमा नेपाली काङ्ग्रेसको माछा मजाले बाँचिरहेको थियो। नेपाली जनताले नेपाली काङ्ग्रेसबाट दिक्क भएर मतदान गरेनन्। नेपाल कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गर्यो। नेपालमा कम्युनिस्ट शासन हुनुपर्छ, नेपालमा कम्युनिस्टका विचारधाराहरू अगाडि आए भने पक्कै पनि गरिब जनताहरू अगाडि बढ्छन्। त्यो कुरा नेपाली जनताले बुझेर जब नेपाल कम्युनिस्ट पार्टीलाई मतदान गरेर नेपाली काङ्ग्रेसलाई त्यो सत्ता नामको पानीबाट निकाल्यो नि, तब तडपिएको माछा नेपाली काङ्ग्रेसले अस्तिको सडक रोदनबाट देखाएको हो।
यसरी बुझ्नुहुन्छ। अनि यस्तै हामी आज त विशेष गरेर शिक्षाको कुरा गरिरहेका थियौँ होइन, र कार्यक्रमको निकै अन्तिमतर्फ पनि आइसकेका छौँ। अब शिक्षाको गुणस्तरलाई वृद्धि गर्नको निम्ति जस्तै समग्रमा केन्द्रीय स्तरबाट स्थानीय स्तरबाट मात्र नभइकन पनि विद्यार्थी सङ्गठनको तर्फबाट के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ? समग्रमा शिक्षाको स्तर उन्नतिको लागि विद्यार्थी सङ्गठन सदैव विद्यार्थी आन्दोलन हामी भनिरहेको छौँ, विद्यार्थी आन्दोलन सदैव चलिरहेको छ भन्छौँ नि त। विद्यार्थी आन्दोलन हिजोसम्म राणा शासन फाल्ने बेलासम्म राणा शासन विरुद्ध लड्यो, त्यो पछि राजतन्त्र फाल्ने बेला राजतन्त्र विरुद्ध लड्यो, र विद्यार्थी आन्दोलन चलायमान छ भनिन्छ। तर राजतन्त्र फालेपछि विद्यार्थी आन्दोलनको औचित्य कता गयो त? विद्यार्थी आन्दोलनले के कुरामा गर्दैछ त भन्दाखेरि विद्यार्थी आन्दोलनले शिक्षा प्रणालीमा आमूल परिवर्तन आउनुपर्छ भनेर माग उठाइरहेको छ। जस्तै नेपालको संविधानमा नै समाजवादी युगमा जाने, समाजवादी एउटा जुन शासन सत्ता हुन्छ त्यो प्राप्त गर्ने भनेर तोकिसकेपछि नेपालको शिक्षा पनि अब समाजवादी शिक्षा हुनुपर्छ। नपाउनेले पाउनुपर्छ, पाउनेले अझ राम्रो गरेर देखाउनुपर्छ भन्ने एउटा जुन छ, त्यो समाजवादी शिक्षा प्राप्तिका लागि विद्यार्थी आन्दोलन अगाडि बढेको थियो, विद्यार्थी सङ्गठन अगाडि बढेको थियो। त्यस अनुसार नै नेपाल सरकारले पनि आफ्नो नीति तथा कार्यक्रममा समाजवादी शिक्षाका लागि भनेर विभिन्न कार्यक्रमहरू ल्याएको छ। र अहिले विद्यार्थी सङ्गठनहरूले शिक्षाको स्तर उन्नतिका लागि सकेसम्म धेरै आङ्गिक क्याम्पसहरू खोल्ने, सरकारी क्याम्पसहरू खोल्ने, त्यसले गर्दाखेरि शिक्षा क्षेत्रमा पहुँच नपुगेका जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति दिएर सरकारले पढाइदिने, उनीहरू भोलिको दिनमा आफूले जुन एउटा स्किल प्राप्त गर्छन् त्यो पछि त्यसलाई देशमा युज गरेर देशको विकासमा सहयोग पुर्याउने जुन एउटा परिकल्पना गरेको छ, त्यसको लागि विद्यार्थी सङ्गठनहरूले अग्रसर भूमिकामा रहेर विभिन्न तहका आफ्ना अभिभावकहरूसँग कुरा गरिरहेको छ। विश्वविद्यालयले नै दिएर हुनेछ भने विश्वविद्यालयका अभिभावकसँग बोलिएका छ, शिक्षा मन्त्रालयले दिन पनि छैन शिक्षा मन्त्रालयसँग बोलिएको छ। विद्यार्थी आन्दोलनले हिजोको दिनमा रहेको बुर्जुवा शिक्षा प्रणालीलाई अब हामी हटाएर, कम्प्लिट रूपमा हटाएर समाजवादी शिक्षामा जानुपर्छ। राजनीतिक नियुक्तिबाट आउने पदाधिकारीहरूलाई हटाएर खुल्ला नियुक्तिमा ल्याउनुपर्छ, योग्यता क्रम अनुसार हुनुपर्छ, केन्द्रीकृत परीक्षा हुनुपर्छ, केन्द्रीकृत भर्ना हुनुपर्छ। यी कुराहरू जुन कुराहरू छन्, यो भयो भने नेपाली शिक्षा क्षेत्रमा हामीले योगदान गर्न सकिन्छ भन्ने जुन पाटोहरू छन्, यिनै लिएर विद्यार्थी आन्दोलनलाई चलायमान बनाइरहेका छौँ। र विद्यार्थी सङ्गठनले यही विद्यार्थी आन्दोलनको मूल भाव बुझेर विद्यार्थी आन्दोलनलाई अझै चलायमान बनाउने हो भने शिक्षा क्षेत्रमा पक्कै पनि विद्यार्थी सङ्गठनले धेरै ठुलो सहयोग गर्न सक्छ। पक्कै नै हामी कार्यक्रमको अन्तिममा छौँ होइन। तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको सङ्गठनले अझै विद्यार्थीका निम्ति धेरै राम्रो काम गर्दै अघि बढोस् भन्ने शुभकामना दिन्छु। र साथै अन्तिममा केही भन्न मैले छुटाएको छु अथवा यो भन्न पाए हुन्थ्यो भन्ने केही छ भने? सर्वप्रथम त हजुरलाई धन्यवाद, जुन एउटा आफ्नो प्लेटफर्म दिनुभयो आफ्नो कुराहरू राख्ने, यसको लागि पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। यसका साथसाथै हामीले उठाउनु पर्ने कुराहरू, विद्यार्थी आन्दोलनका कुराहरू कुनै एउटा कार्यक्रममा एक दिन मात्र बोलेर सकिँदैन, सम्भव छैन। यसबाहेक म पोखरा विश्वविद्यालय अनि राजसेवीको एकजना विद्यार्थी कार्यकर्ता हुँदै गर्दाखेरि मैले हजुरको मिडिया मार्फत के भन्न चाहन्छु भने, पोखरा विश्वविद्यालयमा सरकारले हिजोका दिनमा पोखरा विश्वविद्यालयलाई विश्वविद्यालय त छ तर कता छ के छ थाहा नभएको जसो गरेर जसरी नजरअन्दाज गर्नुभयो, त्यो कन्डिसन अब नआओस्। हिजोको दिनमा हामी लगभग 1 वर्षको समय भिसी नियुक्तिको लागि पुर्यौँ, त्यस पश्चात भिसी नियुक्ति बल्ल भएको छ। अझै कन्ट्रोलर र रजिस्ट्रार, फुल टाइम कन्ट्रोलर र रजिस्ट्रार नियुक्ति हुन सकेको छैन। यस्ता कुराहरूले गर्दाखेरि विद्यार्थीका शैक्षिक क्यालेन्डरहरू रोकिने, शैक्षिक गतिविधिहरूमा ठोस लाग्ने जुन कुराहरू छन्, यी कुराहरू सरकारबाट नहुन् भन्नको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथसाथै विद्यार्थी साथीहरूले पनि विद्यार्थी सङ्गठन भनेको एउटा पोलिटिक्स छिराउने, हाम्रो पढाइमा पोलिटिक्स छिराउने, हामीलाई पढ्न नदिने जुन एउटा समूह हो भनेर कतिपय साथीहरूले त्यो जुन एउटा मनोभाव राख्नुहुन्छ, त्यो मनोभाव एकदमै गलत छ। विद्यार्थी राजनीति भनेको एकदम आवश्यक कुरा हो। भोलिको दिनमा राजनीतिक चेतना प्राप्त नगरिकन कोही मान्छे पनि समाजमा आफ्नो एउटा स्थान बनाउन सकिँदैन।
आफूले गरेको कदमहरूले भोलिको दिनमा देशलाई कसरी सहयोग गर्न सकिन्छ, देशको विकास क्रमलाई कहाँसम्म पुर्याउन सकिन्छ भन्ने कुरा बुझेर आफ्ना विद्यार्थी आफ्नो कलेज, आफ्नो ठाउँ, आफ्नो भूगोल जहाँ हुन्छ त्यहाँ आफ्ना मागहरू उठाउनु होला। जबसम्म हामी आफ्नो माग उठाउनबाट डराइन्छ तबसम्म हामीले सधैँ समस्यामा नै बाँच्नुपर्ने हुन्छ। माग उठाउनका लागि के कस्ता बाटोहरू रोज्ने भन्ने छँदैछन्। तपाईहरूले अब आफ्नै तरिकाले गर्न पनि सक्नुहुन्छ। विशेष गरी विद्यार्थीको लागि अनिरासिबीको ढोका सदैव खुल्ला छ। तपाईँ आफूले भित्र नेपाली काङ्ग्रेसको जुन एउटा विचार धान्नुहोस्, तपाईँ बिपीको पछाडि लागेर जानुहोस् अथवा जसको पछाडि जानुहोस्, तर तपाईँलाई समस्या परेको छ भने अनिरासिबी सदैव तपाईँको लागि ढोका खुल्ला गर्नेछ। तपाईँका समस्या हाम्रा समस्या हुन्, तपाईँहरूका खुसी हाम्रा खुसी हुन्। खुसीमा पनि दुःखमा पनि सँगै साथ रहने भनेर अनिरासिबीको जुन एउटा विद्यार्थीहरूलाई साथ सहयोग गर्ने, विद्यार्थी हकित का कुरा उठान गर्ने र विद्यार्थीका जायज मागहरू अगाडि बढाउँदै पुलको भूमिका खेल्ने जुन एउटा आफ्नो मूल भाव छ, त्यो मूल भाव अनिरासिबी पोखरा विश्वविद्यालयले सदैव आत्मसात गरेको छ। र कोही पनि विद्यार्थी साथीहरूलाई आफूलाई समस्या परेका छन् भने ती समस्याहरू लिएर अनिरासिबीमा आउनुभयो भने तपाईँलाई हामी नाइ भनिँदैन। अनिरासिबीको ढोका तपाईँका लागि सदैव खुल्ला छन् भन्दै त्यही भन्न चाहे। हस्, कार्यक्रममा आइदिनु भयो, निम्तो स्वीकार दिनुभयो पवनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको निकै अन्तिमतर्फ छौँ होइन। दर्शक र श्रोता, कार्यक्रम असल संवादमा आज हामी राजनीतिक र शैक्षिक विषयलाई जोडेर कुराकानी गर्ने प्रयास गरेका थियौँ, जसमा एउटा विद्यार्थी नेता जो अनिरासिबी पोखरा विश्वविद्यालयमा सम्बद्ध हुनुहुन्छ उहाँसँग कुरा गऱ्यौँ। उहाँले विद्यार्थी जीवनमा पढ्दै गर्दाखेरि शैक्षिक हिसाबले धेरै चुनौती पनि रहेका छन्। धेरै नराम्रा कुरा भन्दा पनि आशाको किरण देखाउने कोसिस गर्नुभएको छ र विद्यार्थी जीवनमा जुन शिक्षा लिने गर्नुहुन्छ उहाँको शिक्षा गुणस्तर उन्नति होस्, यसको लागि अनिरासिबी सदैव प्रतिबद्धित छ भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ। कार्यक्रम असल संवादमा अर्को श्रृङ्खलामा छुट्टै विषयका साथ छुट्टै व्यक्तित्वको साथ उपस्थित हुनेछु। कार्यक्रममा आजको हाम्रो अतिथि पवन लम्सालजी र कार्यक्रम प्रस्तुता म प्रकाश। नमस्कार। Broadcasting live worldwide. Asal Saathi Radio.